अरु विकास का कुराहरुमा साथीहरुले प्रश्नहरु उठाउनु भएको छ, मेरो ध्यान गएको छ। हामी हाम्रा हरेक ठाउँहरुलाई, हरेक भूभागहरुलाई अनेक ढंगले विकास गर्न सक्छ। कोही सुन्दरताको हिसाबले, कोही इतिहासको हिसाबले, कोही धार्मिकताको हिसाबले, कोही एकीकरणसँग जोडिएर, कोही पौराणिक इतिहाससँग जोडिएर, कोही धार्मिकतासँग जोडिएर, कोही अरु कुरासँग जोडिएर हाम्रा विभिन्न स्थलहरू अत्यन्तै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण, र तिनीहरूको विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने, यस ठाउँमा जति विकास भएको छ यी तिन वर्षहरूमा, जति विकास भएको छ यहाँहरूले देख्नुभएको छ आफैले, कस्तो थियो यो ठाउँ, के भइराखेको छ, अरू ठाउँहरू के भइरहेको छ। यहीँ तलबाट सुरुङ मार्ग अघि मेयर साहबले राखिसक्नु भएको छ, यहीँ तल हामीले सुरुङ मार्गको सुरुवात गर्दैछौँ। वर्ष डेढ वर्ष दुई वर्ष लाग्ला, त्यसपछि हामी डाँडा काँडा घुमेर गाडी होइन, यहाँबाट नौबिसे फुत्त निस्किन्छ गाडी एकैचोटि, थानकोटबाट नौबिसे। पहिले हामी अब सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्दा मान्छेले उडाए। अहिले हाम्रो कोशी र गण्डकीमा स्टिमरहरू चलाएर सुनसरीबाट भोजपुर 11 मिनटमा पुगिन्छ अहिले, जबकि 11 घन्टा लाग्थ्यो। डाँडै डाँडा जाँदा खत्रै खतरा हुन्थ्यो, अहिले स्टिमरमा 11 मिनटमा भोजपुर पुगिन्छ। त्यो खालि नदीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ, समुद्रलाई पनि प्रयोग गर्न सक्छौँ, हामी जहाज किनेर समुद्रमा चलाउन सक्छौँ। धेरै मान्छेहरूले त्यस बेला मैले त्यसो भन्दाखेरि मजाक उडाए, तर त्यो सम्भव छ। अहिले पर्यटकहरूको घुइँचो छ नारायणीमा स्टिमर चढ्नेहरूको, सानो जहाज हो स्टिमर, त्यो चढ्नेहरूको घुइँचो छ। तपाईँहरू पनि नारायणघाट पुग्नुभयो भने या धरानतिर पुग्नुभयो भने एकपल्ट स्टिमर चढेर आउनु होला नेपालमै, हाम्रा खोलाहरूमै। आधी घन्टामा भोजपुर पुगिओरिकन एक कप चिया खाएर फर्किनु होला सुनसरी, त्यो भइराखेको छ हाम्रै देशमा। अघि नै साथीहरूले भनिसक्नुभयो तुइनहरू विस्थापित भए, बाटाहरू धेरै विकास भएका छन्, पुलहरू धेरै विकास भएका छन्, सडक पुल, झोलङ्गे पुलहरू। अब नेपाल दुर्गम लगभग नरहने स्थितिमा पुगेको छ, केही केही पहाडका अति दुर्गम ठाउँहरू मात्रै दुर्गम भनिने अवस्थामा छन्, त्यसको दुर्गमता पनि हामी सिद्ध्याउँछौँ। एक ठाउँ मात्रै होइन, एउटा भूभाग मात्रै होइन, यहाँ मात्रै होइन, इन्द्र सरोवरको कुरा मात्रै होइन, काजी कालु पाँडेको समाधिस्थलको कुरा मात्रै होइन, हाम्रै सोचहरू जसले विकासको एउटा लहर ल्याएको छ। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण हामीले भन्यौँ, त्यो व्यापक रूपमा अहिले हाम्रा युवाहरू कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र ठुलो मात्रामा कुनै पनि कृषि उत्पादन गर्ने र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पठाउने ती कुराहरूमा लागिराखेका छन्, अथवा देशको मुहार फेरिँदै गएको छ। यो तीन वर्षमा तपाईँहरूले अनुभव गरेको हुनुपर्छ, यस तीन वर्षमा, अरू तीन वर्षमा धेरै फरक पर्नेछ। अब दुई वर्षभित्र हामी नेपाललाई अविकसित देशबाट, अल्प विकसित देशबाट विकासशील देशमा रूपान्तरण गर्दैछौँ, स्तरोन्नति गर्दैछौँ। अहिले हाम्रा बालबालिकाहरू स्कुल नजाने बालबालिका पाइँदैन, आमाबाबुहरूमा अभिभावकहरूमा त्यो चेतना बढेको छ। सरकारले छोराछोरी पढाउनका लागि धेरै बोझ बिहोर्नु नपर्ने गरी शुल्क मिना गरेको छ, अरू सुविधाहरू दिएको छ, र पुस्तकहरू, कापी कलम,
बाल बालिका उपलब्ध कराएको छ र उस्तै ठाउँहरुमा दिवा खाना भनेर हामीले खाजाको प्रबन्ध पनि गरेका छौँ त्यसरी शिक्षामा जोड दिएका छौँ स्वास्थ्यमा अचानक कोभिड आयो हाम्रो समाजलाई हाम्रो जनजीवनलाई हाम्रो अर्थतन्त्रलाई हाम्रा विकास निर्माणका प्रयासहरूलाई अलिकति धक्का दियो तर कोभिड उन्नाइसको प्रभाव हाम्रो देशमा अन्त दुनियाँको धेरै देशहरूभन्दा कम परेको छ बलिया विकसित समृद्ध देशहरूभन्दा कम परेको छ किनभने हामीले नागरिकलाई सचेत बनायौँ नागरिकलाई सजग बनायौँ मास्क लगाऊ भन्यौँ दूरी सामाजिक दूरी कायम राख भन्यौँ साबुन पानीले हात धो भन्यौँ सरसफाइमा ध्यान देऊ भनौँ भन्यौ अनुहार नाकमुखमा हात नलैजाऊ भन्यौ अनेक कुराहरू भन्यो बेलुका सुत्ने बेलामा अलिकति बेसार पानी खाऊ भन्यौ सुत्नभन्दा अगाडि नुन पानीले गार्गिल गर भन्यौ नाक सफा गर भन्यौ अलिकति मनतातो पानीले नाक सफा गर्यो भने नुन पानीले गार्गल गर्यो भने सुत्ने बेलामा बेसार खायो बेसार पानी खायो भने बिहानै उठेर अलिकति ज्वानो सुहानोको पानी खायो भने कोभिड आइरहन्छ फेरि गइरहन्छ कोभिड आइरहन्छ फेरि गइरहन्छ पस्त नाकमा सफा गरिदिएपछि भागिहाल्छ घाँटीसम्म पुगिहालेछ भने नुन पानीले गार्गिल गरिदियो तातो तातो पानीले गार्गिल गरिदिएपछि खतम त्यसरी हाम्रो देशको नागरिक जोगियो मान्छेहरूले मजाक उडाए अहिले दुनियाँमा बेसारको खेती बढेको छ बेसारको व्यापार बढेको छ बेसारको भाउ बढेको छ र हाम्रो भान्सा हाम्रो देशमा त भान्सा सबभन्दा ठुलो अस्पताल हो त्यसकारण भान्सामा विष होइन भान्सामा औषधि छ हामीले औषधिको प्रयोग गर्नुपर्छ भान्सा हाम्रो खाना औषधिमय छ हाम्रा मरमसलाहरू औषधिमय छ एन्टिबायोटिक छ ट्याब्लेट खाइरहनु पर्दैन हामीले कुलत नलिउँ कुलत नलिएपछि जाँड खान छोडिदियो भने लिभर खराबै हुँदैन अब कसैको संस्कृति छ भने अलिकति एउटा अन्डा र सुकिया माछु अनिखेरि अलिकति पालामा लिनै पर्ने बाध्यता छ भने संस्कृति मान्न यसो लिए चाहिँ गरेर खाना चाहिँ धेरै नखानु राम्रो हुन्छ सिगरेट किन खाने कुनै फाइदै नभएको कुरो कलेजो फोक्सो मात्रै खराब गर्ने कुरो खोकी मात्रै लगाउने निमोनिया मात्रै बोलाउने कुरा किन खानु त्यो जाबो चुरोटले कत्रो हेप्या भन्नुहोस् त आफैले टिपेर मुखमा लान लगाउँछ हामीलाई त्यसले भने टेर्ने आफै आएर त पस्न सक्दैन नि त्यो हाम्रा मुखमा अनि हामीलाई नै टिपेर हाम्रा मुखमा लान लगाउने त्यसले अब उपरान्त त्यसलाई हाम्रा मुखतिर नलाने सजिलो ल त हाम्रो फोक्सो खराब गरोस् त कसरी गर्छ नमान्ने नटेर्ने त्यसको तलतल सलतल बानी गर्दै गएपछि तलतल हुन्छ कम खाँदै गएपछि कम तलतल छोडिदिएपछि तलतलै खत्तम त्यस कारण हामीले हाम्रो जीवनलाई पहिले निरोगी राख्नु पऱ्यो स्वस्थ राख्नु पऱ्यो औषधिमय खानेकुरा खानु पऱ्यो हाम्रो सभ्यता नै त्यस्तो छ जति बेर हामी खाना पर्छ त्यति बेर चट्ट अलिकति भात पकाउँछौँ अलिकति तरकारी पकाउँछौँ अलिकति दाल यसो गरौँला चिटिक्क अचार बनाउँला टमाटरको पुदिनाको के को अचार बनाउँछौँ त्यो सबै औषधिमय छ खाना पनि मिठो चटनीले औषधिको काम पनि गर्छ हाम्रो खाना त्यस्तो छ त्यसकारण हामी स्वस्थ रहन सक्छौँ र म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु हामी स्वस्थ रह्यौँ भने हामीलाई देश बनाउन सजिलो हुन्छ औषधि उपचारमा कम खर्च हुन्छ औषधि उपचार भइहाल्यो भने अब पिर गर्नुपर्ने अवस्था छैन हामीले ज्येष्ठ नागरिकहरूलाई 1,00,000 ज्येष्ठ नागरिक स्वास्थ्य बिमाको व्यवस्था गरेको छ अरू स्वास्थ्य बिमामा लाखौँ नागरिकहरू सरिक भइसक्नु भएको छ अनि अहिले तपाईँहरूले देख्नुभएको छ के न धनी देश जस्तो अरू धनी देश पनि आँट गर्दैनन् त्यसरी
हामीले घोषणा गरेका छौँ। हामी हरेक हाम्रा नागरिकहरूलाई COVID-19 का विरुद्धको भ्याक्सिन निःशुल्क लगाउँछौँ, हरेक नागरिकले निःशुल्क लगाउँछ। हाम्रो देश धनी छैन तर मन धनी छ, आँट ठुलो छ, त्यस कारण हामी त्यो गर्छौँ। एकै दिन हामीले 309 अस्पताल एकै दिन हामीले देशभरि शिलान्यास गर्यौँ। अरू देशहरूले त्यस्तो गर्न सक्दैन, हाम्रो देश सानो होला, कमजोर होला, तर पनि हामी त्यो गर्छौँ। अब हाम्रो विकासको गति एवं रीतले तीव्र ढङ्गले अगाडि बढ्छ। त वैशाख 27, वैशाख 17 र 27 दुई दिन दुई चरणमा चुनाव हुन्छ। यस प्रदेशमा 27 गते चुनाव हुन्छ, प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश, र ती प्रदेशका 40 जिल्लामा 17 गते चुनाव हुन्छ। अरू 3 प्रदेश र त्यहाँका 37 जिल्लामा 27 गते निर्वाचन हुन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस अभियानमा जुट्नुहोस्। परिस्थिति कहिले कहिले उतार चढाव आउँछ, तर हाम्रा सोचहरू राम्रा छन् भने, अघि साना नानीहरूले गाएको गीत जस्तै, म मगरकी छोरी, म नेपालीकी छोरी, म गोर्खालीकी छोरी, छैन मनमा छल कपट, गाउँदै थिएन। हाम्रो मनमा छल कपट हुनु हुँदैन, देशप्रति इमान्दारी त हुनुपर्छ, जनताप्रति इमान्दारी त हुनुपर्छ, विकासप्रति इमान्दारी त हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछ। कतिपयलाई आतंक छ, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो, पृथकतावादको कुरा गरिरहेको सिकेर आऊ, पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ, यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्यो होला। देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ, यहाँ त केपी ओलीको नेतृत्वमा काम त हुने भयो, काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने, पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए, त्यसमा मान्छेहरूलाई पिर छ, काम भएकोमा खुसी होइन। काम भयो त्यसकारण लोकप्रिय हुन्छै क्या हो, काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छै क्या हो। मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन, म यस इन्द्रदहमा आएर, कालु पाँडेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको, तपाईँहरूले राम्रो भनिदिनुहोस् भनेर होइन, भन्नुहोस् नभन्नुहोस् जेसुकै गर्नुहोस्, तर यहाँको विकास हुनु पर्यो। मेरो उद्देश्य यहाँको विकास हो, कसले राम्रो भन्छ कसले राम्रो भन्दैन मेरो सरकारको विषय होइन, तर यहाँको विकास हुनु पर्यो। यहाँका भत्किएका मन्दिरहरू जीर्णोद्धार हुनु पर्यो, यहाँका सत्तलहरू जीर्णोद्धार हुनु पर्यो, यहाँको पोखरी जीर्णोद्धार हुनु पर्यो, मेरो काम त्यो हो। पाँडेकाजीहरू, म आएर कालु पाँडेको समाधिस्थलमा जब मैले पुष्पार्पण गरेँ, त्यहाँ मैले माल्यार्पण गरेँ, त्यहाँ मैले श्रद्धा सुमन अर्पण गरेँ, त्यसपछि उहाँहरूमा पनि एउटा वंशको हैसियतले उत्साह बढ्यो,
उहाँहरूले आफ्ना खर्चमा थुप्रो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पुर्खाहरूप्रति, पितृहरूप्रति बाबुसम्मको श्राद्ध गर्छ मान्छेले, हजुरबाउको भएपछि छोडिदिन्छ, तर उहाँहरूले धेरै पुस्ता अगाडिको जिजो बाजेको श्राद्ध गर्नुभएको छ बडा शानदार ढङ्गले। श्राद्ध गर्ने तरिका यो हो, पितृ तार्ने तरिका यो हो। उहाँहरूले यो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। कथम कदाचित म आउन भ्याइनँ भने पनि यो महोत्सव फागुन 9 गते निरन्तर रहनेछ, निरन्तर रहोस् शुभकामना भन्न चाहन्छु। यो ठाउँको विकास हुँदै जाओस्, यहाँका जनताले सुख पाउँदै जाउन्, यहाँ विद्यालय अस्पताल आदिका सुविधा, यहाँ पर्यटकीय गन्तव्यका हिसाबले मानिसहरूलाई खाने बस्ने आदि सुविधा, आराम गर्ने सुविधा जस्ता कुराहरू उपलब्ध हुने गरी यसलाई विकास गर्न सकौँ र यो ठाउँ एउटा विश्वमा परिचित हुने गरीको ठाउँ, एउटा इन्टरनेसनल डेस्टिनेसनकै रूपमा यो ठाउँ आओस् भन्ने मेरो शुभकामना राख्न चाहन्छु र यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।